नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई स्वागत छ यामके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरु, कोरियाले जस्तै जापानले पनि कहिलेदेखि नेपालीहरुलाई जापानमा वर्किङ भिजाको लागि परीक्षा लिएर लैजान्छ त भन्ने सबैलाई यो कौतूहलताको विषय थियो अथवा सबैको जिज्ञासा थियो। अब तपाई हाम्रो सबैको जिज्ञासा अब हटेको छ, किनकि असोजदेखि 14 वटा क्षेत्रमा भाषा परीक्षा लिएर नेपालीहरुलाई जापानले वर्किङ भिजामा लैजाँदै छ र 14 वटा क्षेत्रको चाहिँ फरक फरक टाइममा एक्जाम हुनेछ र यही असोजमा चाहिँ परीक्षा लिने तयारी जापान र नेपाल सरकारले गरिरहेको छ र 14 वटा क्षेत्र मध्ये असोजमा कुन कुन क्षेत्रमा नेपालीहरु वर्किङ भिजामा जापान जान पाउँछन् त भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा डिटेल रूपमा जानकारी दिनेछु। त्यसको लागि तपाईहरुले स्किप नगरिकन यो भिडियो अन्तिमसम्म हेर्नु होला। र साथीहरु, त्योभन्दा पहिला म तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे, यो भिडियोलाई धेरै भन्दा धेरै लाइक गरिदिनु होला। भिडियोको तलपट्टि लाइक बटन देख्न सक्नुहुन्छ। त्यसपछि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै आगामी दिनमा नयाँ नयाँ जानकारीहरु लिनको लागि यो भिडियोलाई सब्स्क्राइब गरेर यतापट्टि घण्टी आउँछ, यो घण्टीलाई क्लिक गरेर यहाँ माथिनेरको यो अलमा क्लिक गरिदिनु होला। र यतिले मात्र पुग्दैन साथीहरु, सिम्पली स्क्रल डाउन गरेर तल आउनुस्। त्यसपछि तपाईले यहाँनिर यो एउटा पब्लिक कमेन्टमा क्लिक गरेर तपाईहरुले यो भिडियोमा अनिवार्य रूपमा कमेन्ट गरिदिनु होला। जस्तै यहाँ नाइस भिडियो, नाइस भिडियो भनेर कमेन्ट गरिदिनु होला। र साथीहरु, यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला ताकि तपाईहरु जस्तै जापान जान चाहने अथवा वर्किङ भिजामा जापान जान चाहने साथीहरुले पनि यो इन्फर्मेसन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरु, अब म तपाईहरुलाई विषयवस्तुतर्फ लैजान चाहे। अब आउने असोजमा चाहिँ कुन कुन क्षेत्रमा जापानले वर्किङ भिजामा चाहिँ नेपालीहरु लैजाँदैछ त भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। साथीहरु, यहाँनिर एउटा लाइभ नेपाली न्यूजले लेखेको छ साथीहरु, जापानमा नेपाली कामदार लैजाने तयारी असोजमा भाषा र सिप परीक्षा हुँदै भनेर लाइभ नेपाली न्यूजले लेखेको छ। यो सत्य खबर हो साथीहरु, आधिकारिक न्यूज हो यो। यहाँनिर तपाईहरुलाई म सरसर्ती पढेर सुनाउनेछु। जापान रोजगारीका लागि भाषा परीक्षा आउँदो असोजमा सञ्चालन हुने बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका रोजगारी खुलाएका 14 क्षेत्रमध्ये पहिलो चरणमा केयर गिभर, अर्थात् केयर गिभर भनेको तपाईहरुले नर्सहरु बुझ्न सक्नुहुन्छ, केयर गिभर कामदार लैजाने जापानको तयारी छ। भाषा परीक्षापछि सिप परीक्षण गरिन्छ। भाषा परीक्षाका लागि जापान फाउन्डेसनले परीक्षा सञ्चालन गर्नेछ साथीहरु। र मन्त्रालयका उपसचिव दीपक ढकालका अनुसार असोजमा परीक्षा सञ्चालन गर्ने तयारी भएको छ। जापान रोजगारीका लागि पहिलो चरणमा केयर गिभर, नर्सिङ केयर अथवा नर्सिङ केयर पनि भनिन्छ, नर्सिङ केयरमा कामदार लैजाने छ भने उनले भने। र सिप र भाषाको परीक्षा जापान सरकारले तोकेका संस्थाले लिनेछन्। जापानले रोजगारीको अवसर खुलाएका देशका नागरिकका लागि तोकिएको सिपमा जापानमा पनि परीक्षा सञ्चालन गरी कामदार आपूर्ति भइरहेको छ। कम्प्युटरमा आधारित भाषा परीक्षा सञ्चालन हुनेछ। उत्तीर्ण भएका सूचीका आधारमा कामदार जापान जान पाउने उनले बताए। नर्सिङ केयरका लागि अरू योग्यता र तालिमको प्रमाणपत्र अनिवार्य गरिएको छैन। नर्सिङ केयर क्षेत्रमा रुचि भएका तथा भाषामा निपुण भएका जो कोही जापान जान पाउनेछन्। नर्सिङ केयरका लागि परीक्षा सञ्चालन प्रक्रिया सुरु भए पनि कति कामदार लैजाने भन्ने यकिन भइसकेको छैन। जापानमा वृद्ध जनसङ्ख्या बढ्दै गएकाले जापानले पहिलो चरणमा उनीहरूको हेरचाहलाई लक्ष्य गरेर नर्सिङ केयरमा कामदार लैजान लागेको छ। जस्तै कामदार जापान लैजाने प्रक्रिया अघि बढेसँगै वैदेशिक रोजगार विभागमा जापान रोजगार युनिट स्थापना गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। वैदेशिक रोजगार विभागका प्रवक्ता भोलानाथ गुरागाईले परीक्षा सञ्चालनका लागि गृहकार्य सुरु भएको बताए। जापान युनिटका लागि सम्पर्क व्यक्तिका रूपमा गुरागाई तोकिएका छन्। कुनै विषय आएमा विभागबाट गर्नुपर्ने काम उनकै नेतृत्वमा हुनेछ। जापानले नेपालसहित 9 देशबाट आगामी 5 वर्षभित्र 9 मुलुकबाट 3 लाख भन्दा बढी कामदार चाहिँ लैजान लागेको छ। जापानले ती देशसँग श्रम समझदारी गर्दै आएको छ। जापानले पहिलो चरणमा भने फिलिपिन्स, नेपाल र भियतनामबाट कामदारहरू लैजान लागेको छ। जापानले कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग क्षेत्रमा कामदार लैजान लागेको छ। त्यस्तै जापानले श्रमिकले खाद्य र पेय पदार्थ उत्पादन, आवास उद्योग, मेसिनरी उद्योग, माछा पालन व्यवसाय, औद्योगिक उपकरण उद्योग, इलेक्ट्रिक, इलेक्ट्रोनिक र सूचना प्रविधि उद्योग, बिल्डिङ सरसफाई व्यवस्थापन, जहाज र जहाज पाटपुर्जा उद्योग एवं हवाई उद्योगमा अवसर पाउनेछन्। जापानले नेपाल लगायत विभिन्न मुलुकबाट विद्यार्थी भिसामा काम गर्ने कामदारलाई नै वर्किङमा सिफ्ट गरेर अवसर दिन तयार गरेको छ। जापानमा नर्सिङ, सरसफाई, होटल र रेस्टुरेन्टमा तुलनात्मक रूपमा बढी अवसर पाइनेछ। जापान जानका लागि N4 तहको परीक्षा उत्तीर्ण गर्नुपर्छ। यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा साथी हो। जापान जानको लागि चाहिँ तपाईहरुले N4 तहको भाषा चाहिँ परीक्षा उत्तीर्ण गर्नुपर्छ र वृद्ध वृद्धासँग प्रत्यक्ष संवादमा रहनुपर्ने भएकाले व्यावहारिक रूपमा N3 तहको भाषा चाहिन सक्ने जापानी अधिकारीहरूले बताउँदै आएका छन्। यो चाहिँ अहिलेसम्म फिक्स भएको छैन साथीहरू, यो चाहिँ असोज भन्दा पहिला नै यो फिक्स हुनेछ। N3 तहको भाषा हामीले पढ्नुपर्छ कि अथवा N4 तहको भाषा पढ्नुपर्छ, यो चाहिँ असोज भन्दा पहिला नै जानकारी आउनेछ। त्यो जानकारी म तपाईहरुलाई यो भिडियो मार्फत फेरि पनि दिनेछु, त्यसैले तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउनु होला। र भाषा र सिप सिकेर जापान जाने नेपाली श्रमिकले जापानी नागरिक सरह सेवा सुविधा पाउनेछन्। जापानमा मासिक 2 लाख भन्दा बढी पारिश्रमिक पाउँछन् र तपाईहरु जापान जानु भने 2 लाख भन्दा बढी चाहिँ कमाउन सक्नुहुनेछ। र त्यसै साथीहरु सिप वा सम्बन्धित कार्यक्षेत्रमा अनुभवी श्रमिक बढीमा 5 वर्षसम्म जापानमा बस्न पाउनेछन्। तर दोस्रो वर्गका श्रमिकका लागि उच्च तहको सिप चाहिँ आवश्यक पर्छ। त्यस्ता श्रमिकको कार्यविधि थप हुनका साथै परिवारका सदस्यलाई समेत जापान लैजान पाउनेछन्। जापानले विदेशी श्रमिकलाई अभिमुखीकरण, भाषा, स्वास्थ्य र काम परिवर्तन गर्न पाउने सुविधा चाहिँ दिएको छ। साथीहरू यो चाहिँ लाइभ नेपाली न्युज च्यानल लेखेको छ र साथीहरू तपाईलाई केही मनमा लागेको कुराहरू अथवा तपाईले नबुझेको कुराहरू अथवा तपाईको जिज्ञासा चाहिँ तल कमेन्ट मार्फत व्यक्त गरौँला। तपाईको जिज्ञासा चाहिँ म रिप्लाई गरिदिनेछु। र साथीहरू यो भिडियोलाई लाइक गर्नुहोला, धेरैभन्दा धेरै शेयर गर्नुहोला ताकि तपाई जस्तै साथीहरूले पनि यो इन्फर्मेसन प्राप्त गर्न सक्नुहुनेछ। र यो भिडियोलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको घण्टीलाई दबाउनुहोला भन्दै आजको लागि यति गर्न चाहन्छु साथीहरू, र आगामी दिनमा यस्तै भिडियोहरू लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित हुने वाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद साथीहरू।